चुच्चे नक्सा श्वेतपत्रमा जारी नगरेको भन्दै मध्य प्रदेशका एक नेतालाई मधेसी जनताले गरे रामधुलाई। मधेस सरकार डराउँदै हतार हतार नयाँ नक्सा जारी गर्यो। 3वटा घर तत्काल भत्काउन धम्की दिने भारतीय एसएसबीको सुस्ताका नागरिकले फुटाए टाउको। गुड जब भन्दै देशभरका नागरिकले दिए बधाई। चीनले बनायो तिब्बतदेखि लद्दाखसम्म विश्वकै लामो सुरुङ मार्ग। भारतीय सेनाको भयो हालत खराब। छिमेकीले भारतको छवि बिगार्न दुष्प्रचार गरेको भन्दै मोदीको आक्रोश। त्यस्ता तत्त्वलाई तह लगाउने चेतावनी। सरकारले चीनसँग आशंका र अविश्वास पैदा गरेको केपी ओलीको आरोप। आइसोलेसनबाटै दिए देउबालाई चेतावनी। अमेरिकाद्वारा युक्रेन स्थित दूतावासका कर्मचारीका परिवारलाई देश छोड्न निर्देशन। अबको केही दिनमै युक्रेनमाथि रुसले आक्रमण गर्दै। र चिनिया सेनाको कब्जामा परेका भारतीय युवकलाई चिनिया सेनाले गर्यो फिर्ता। भारतभर छायो खुसियाली। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पुरा समाचार। भारतद्वारा अतिक्रमित भूमि लिपुलेक, लिम्पियाधुरा र कालापानी मधेस सरकारको श्वेतपत्रमा जारी नगरेको भन्दै मध्य प्रदेशका एक नेतालाई मधेसी जनताले रामधुलाई गरेका छन्। धनुषा जिल्लाका जसपाका एक सांसदलाई मध्य प्रदेशका जनताले रामधुलाई गरेका हुन्। साथै मुख्यमन्त्री र प्रदेश प्रमुखको पुतला पनि जलाइएको स्रोतले जानकारी दिएको छ। जनताको चरम दबावपछि हिजो नै मध्य प्रदेश सरकारले श्वेतपत्रमा भारतद्वारा अतिक्रमित कालापानी, लिपुलेक र लिम्पियाधुरा अङ्कित नेपालको नयाँ नक्सा जारी गरिसकेको छ। साथै मध्य प्रदेश सरकारले भुलवश यस्तो गल्ती हुन गएको भन्दै माफी पनि मागेको मध्य प्रदेशका पत्रकारले जानकारी दिएका छन्। भारतद्वारा अतिक्रमित सुस्ताका नेपाली नागरिकले एसएसबीको टोलीलाई लखेटेका छन्। सुस्ता क्षेत्रमा पसेर एसएसबीले ज्यादती गर्न थालेपछि लखेट्नु परेको सुस्ताका जनताको दाबी रहेको छ। एसएसबीले सीमामा आएर स्थानीय जनताको 3वटा घर भत्काउन धम्की दिएपछि जनताले लखेटेको उल्लेख गरिएको छ। संविधानको भाग 4 को धारा 50 मा नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई सर्वोपरि राख्दै नागरिकको जीव, धन, समानता र स्वतन्त्रताको संरक्षण गर्ने विषयलाई राज्यको प्रमुख उद्देश्य एवं दायित्वको रूपमा उल्लेख गरिएको छ। तर विगतदेखि नै नेपालका शासन सञ्चालकहरूले सार्वभौमसत्ता र भौगोलिक अखण्डतालाई छिमेकीको हस्तक्षेप र अतिक्रमणबाट जोगाउन ध्यान दिएनन्। सीमाको विषयमा विभिन्न ठाउँमा विवाद देखिँदा पनि उच्च राजनीतिक तहबाट गम्भीर र सिलसिलेवार कदम चालिएको छैन, जसका कारण महाकाली नदी वरपरका लिम्पियाधुरा, लिपुलेक र कालापानीका साथै सुस्ता लगायतका ठाउँमा अतिक्रमणसहित भारतको हेपाई कायमै रहेको छ। नेपाली पक्षको लाचारी र व्यवस्थाका कारण कालापानी क्षेत्रमा भारतीय सेना 6 दशकदेखि बसिरहेको छ। पछिल्लो पटक भारतले एकलौटी हिसाबले सार्वजनिक गरेको नयाँ राजनीतिक नक्सामा नेपाली भूभाग दार्चुलाको कालापानी, लिपुलेक क्षेत्र परेपछि भने दुई देश बीचको सीमा समस्या गाँठो फुकाउनै पर्ने जटिल मोडमा आइपुगेको छ। यस्तै सुस्ताको 35,000 हेक्टर जमिन भारतीय अतिक्रमणमा परेको छ। तर नेपालमा पटक पटक बनेका सरकारले यी विषयमा ध्यान नदिँदा त्यहाँका जनताले शास्ति भोग्नु परेको छ। चीनले तिब्बतदेखि अक्साई चीनसम्म सेनालाई आउजाउ गर्न र भारतसँगको सीमाको रक्षा गर्न भूमिगत बाटो अर्थात् सुरुङ मार्ग बनाएको दाबी गरेको छ। यसले चिनिया सेनालाई कष्टकर बाटोको प्रयोग गर्नुपर्ने बाध्यता टरेको पनि विश्वास गरिएको छ। तिब्बतदेखि लद्दाख नजिक अक्साई चीनसम्म यस्तो सुरुङ मार्ग चीनले बनाएपछि चिनिया सेनालाई खाद्यान्न तथा हतियार सहज रूपमा आयात गर्न सहज भएको चिनिया सञ्चार माध्यमले उल्लेख गरेका छन्। हाल चीनले भारतसँगको सिमाना प्याङ्ग्योङ तालमा एउटा पक्की पुलको पनि निर्माण सम्पन्न गरिसकेको छ भने अन्य भौतिक संरचनाहरू पनि बनाइरहेको छ। यसले भारतलाई दबाव परिरहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको विश्वव्यापी छवि बिगार्ने प्रयास भइरहेको बताएका छन्। ब्रह्माकुमारीहरूको पहलमा आयोजित आज़ादी के अमृत महोत्सव से स्वर्णिम भारत के और कार्यक्रमको उद्घाटन गर्दै प्रधानमन्त्री मोदीले भारतको छवि बिगार्ने प्रयासहरू असफल पारिने चेतावनी समेत दिएका छन्। उनले नेपाल, चीन तथा पाकिस्तानलाई इङ्गित गर्दै छिमेकीहरूले भारतको विश्वव्यापी छवि बिगार्ने प्रयास गरिरहेको बताएका हुन्। यसलाई राजनीति मात्रै हो भनी यत्तिकै व्यवस्था गर्न मिल्दैन, किनकि यो सिङ्गो भारतको प्रतिष्ठाको प्रश्न भएको प्रधानमन्त्री मोदीले बताएका छन्।
प्रधानमन्त्री मोदीले ब्रह्माकुमारी र अन्य अन्तर्राष्ट्रिय निकायहरूले भारत विरोधी प्रचारको प्रतिकार गर्न भूमिका खेलिरहेको भन्दै प्रशंसा समेत गरेका छन्। ब्रह्मकुमारीहरूले यो सुनिश्चित गर्नुपर्छ कि विभिन्न देशहरूमा मानिसहरूलाई सही जानकारी प्रदान गरिएको छैन। भारत विरुद्ध फैलिएको अफवाह विरुद्ध लड्नु हामी सबैको दायित्व हो, मोदीले भने। यद्यपि उनले कुनै विशेष घटनालाई निर्दिष्ट वा सङ्केत गरेनन्, तर प्रधानमन्त्री मोदीले गत वर्ष अक्टोबर 12 यस्तै सन्देश पठाएका थिए। उनले राष्ट्रिय मानव अधिकार आयोगको 28औं स्थापना दिवस समारोहलाई सम्बोधन गर्दै उनले मानव अधिकार सम्बन्धी मुद्दाहरू उठाउँदा मानिसहरूलाई विकल्प प्रस्तुत गर्ने नभई उल्लङ्घनका विषयमा शून्य सहनशीलताको नीति अवलम्बन गर्न आग्रह गरेका थिए। भारत र चीनको सीमाका रूपमा रहेको वास्तविक नियन्त्रण रेखा नजिक अरुणाञ्चल प्रदेशबाट हराएका 17 वर्षीय भारतीय युवक फेला परेका छन्। चिनिया सेनाले उनलाई पत्ता लगाएको र उनलाई भारत फर्काउनका लागि प्रक्रिया थालेको भारतीय सेनालाई उद्धृत गर्दै समाचार संस्था ANI ले खबर दिएको छ। चिनिया सेनाले हामीलाई अरुणाञ्चल प्रदेशबाट हराइरहेको किशोर भेटिएको बताएको छ र समुचित प्रक्रिया अपनाएको छ, भारतीय सेनाका लेफ्टिनेन्ट कर्नेल हर्षवर्धन पाण्डेले बताएका छन्। ती किशोर गत बुधबार हराएपछि भारतीय सेनाले चिनिया जनमुक्ति सेनासँग उनलाई खोजिदिनका लागि आग्रह गरेको थियो। स्थानीय शिकारी समूहमा रहेका ती किशोर वास्तविक नियन्त्रण रेखा नजिकको दुर्गम ठाउँमा जाँदा चिनिया सेनाले नियन्त्रणमा लिएको बताइएको छ। मिराम तारम नामक ती किशोर अरुणाञ्चलको जिदो भन्ने ठाउँका हुन् र वास्तविक नियन्त्रण रेखा पार गरी उनी तिब्बत पुगेका थिए। उनी हराएको खबर अरुणाञ्चलका भाजपाका सांसद तापिर गावले दिएका थिए। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले चीनसँगको सम्बन्धमा आशंका र अविश्वास पैदा गर्ने काम गरेको आरोप लगाएका छन्। विगतमा टुङ्गिएको चीनसँगको सीमाको प्रश्नमा एकतर्फी रूपमा छानबिन समिति बनाएको ओलीले आरोप लगाएका छन्। अध्यक्ष ओलीले आइतबार जारी गरेको विज्ञप्तिमा एकतर्फी रूपमा छानबिन समिति बनाएको तथा सरकारले समितिको प्रतिवेदनलाई गुपचुप राखेको आरोप लगाएका हुन्। विगतमै टुङ्गिसकेको चीनसँगको सीमाको प्रश्नमा एकतर्फी रूपमा छानबिन समिति बनाएको सरकारले समितिको प्रतिवेदनलाई गुपचुप राखेर छिमेकी राष्ट्रसँगको सम्बन्धमा आशंका र अविश्वास पैदा गर्ने काम गरिरहेको छ, ओलीको विज्ञप्तिमा भनिएको छ। एमालेले मुलुकको बाह्य सम्बन्धमा गम्भीर असन्तुलन र विचलनहरू देखा परेको भन्दै चिन्ता व्यक्त पनि गरेको छ। स्थानीय तहको चुनाव वैशाखमै गर्नुपर्ने चौतर्फी दबावलाई बेवास्ता गर्दै सत्ता गठबन्धनले चुनाव पर सार्ने सङ्केत गरेको छ। निर्वाचन आयोगले आगामी 2079 वैशाख 14 र 22 गतेका लागि चुनाव गर्न प्रस्ताव गर्दै सरकारसँग मिति घोषणाको लागि आग्रह गरेको थियो। वैशाखको चुनाव सार्नेबारे औपचारिक निर्णय नगरे पनि सो मितिमा चुनाव हुन नसक्ने आफूहरूको निष्कर्ष रहेको बैठकमा सहभागी एक नेताले बताएका छन्। स्थानीय तहको कार्यालयबारे संविधान र कानुनमा देखिएको छिद्रलाई देखाएर गठबन्धनले चुनाव पर सार्ने तयारी गरेको हो। गठबन्धनले 3 चरणमा भएको चुनावबाट गठित पालिकाको कार्यदल पुरा भएपछि चुनाव गर्ने योजना बनाएको स्रोतको दाबी रहेको छ। अब गठबन्धनले प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको चुनाव एकैपटक गर्न प्रस्ताव गर्ने नेताहरूले बताएका छन्। हाल देशमा पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव रहेको छ। सुदूरपश्चिम कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा सामान्यदेखि पूर्णतया बदलिरही बाँकी प्रदेशहरूमा आंशिकदेखि सामान्य बदलिरहेको छ। सुदूरपश्चिम कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा हिमपात भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सोमबार सुदूरपश्चिम कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा सामान्यदेखि पूर्णतया बदलिरही बाँकी प्रदेशहरूमा आंशिकदेखि सामान्यतया बदलीको सम्भावना रहेको छ। सुदूरपश्चिम कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम र बाँकी प्रदेशहरूका थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागमा केही स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको छ। अमेरिकाले युक्रेन स्थित अमेरिकी दूतावासमा रहेका आफ्ना कर्मचारीका परिवारलाई त्यहाँ छोड्न निर्देशन दिएको छ। युक्रेनमा रहेका अन्य अमेरिकी नागरिकलाई पनि देश छोड्ने बारे मनस्थिति बनाउन समेत विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा आग्रह गरिएको छ।
रुसले युक्रेनमाथि सैन्य कारबाहीको तयारी गरेको अमेरिकाको दाबी रहेको छ, तर रसियाले भने अमेरिकी दाबी अस्वीकार गर्दै आएको छ। 1 महिनादेखि रसियासँगको सीमामा रुसले 1 लाख सुरक्षाकर्मी तैनाथ गरेको छ। रुसले यसअघि पनि युक्रेनी भूभाग कब्जा गरेको थियो। सन् 2014मा युक्रेनको महत्त्वपूर्ण भाग क्रिमिया रसियामा विलय भएको थियो। सो घटनापछि युक्रेनमा मस्को समर्थित राष्ट्रपति सत्ताच्युत भएका थिए। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।